नमस्कार मेरो प्रिय महोदय यस्ता व्यक्तिलाई मन्दिर जाने अधिकार हुँदैन यस्ता व्यक्तिले पूजापाठ नगरे पनि हुन्छ मठ मन्दिर नगए पनि हुन्छ बडो रोचक र बडो महत्त्वपूर्ण र बडो सुन्दर भाव सेयर गर्न आइपुगेको छु आज म तपाईँलाई कान खोलेर सुन्नुहोस् तपाईँलाई बहुत काम लाग्ने कुरा छ तपाईँ पनि यस्तै व्यक्तिको कितामा पढ्नुहुन्छ भने त्यो नाटक त्यो ढोङ नगरे पनि हुन्छ त्यस्ता व्यक्ति को किताबमा तपाईँ पनि पर्नुहुन्छ भने तपाईँले पनि पूजापाठ गर्नु बेकार छ मठ मन्दिर जानु बेकार छ सुन्नुहोस् बडो सुन्दर भाव तपाईँसम्म चाहिँ सेयर गर्छु है एकजना व्यक्तिले स्वामी विवेकानन्द समक्ष गएर सोधेछ कि है मातापिता वृद्धाश्रममा छन् ती वृद्धाश्रममा रहेका मातापिताको मृत्यु वृद्धाश्रममै भयो भने ती मातापिताको पिताको सन्तानलाई छोराछोरीलाई कति दिनको सूतक लाग्छ भनेर स्वामी विवेकानन्दलाई त्यो व्यक्तिले प्रश्न गरेछ मेरो प्रिय मैले अब त्यो प्रश्नको उत्तर स्वामी विवेकानन्दले के दिनुभयो होला सुन्नुहोस् तपाईँलाई म बताउँछु स्वामी विवेकानन्दले भन्नुभयो कि मेरो प्रिय महोदेव सुन महो आ, जुन सन्तानले आफ्ना माता पिता जीवित हुँदाहुँदै वृद्धाश्रम लगेर छोड्छ नि मतलब जुन दिन सन्तानले आफ्ना मातापितालाई वृद्धाश्रम लगेर रह छोडेर आउँछ नि सम्झिनुहोस् त्यसै दिनबाट त्यसै समयबाट सुतक सुरु भयो स्वामी विवेकानन्दले भनेको उत्तर हो यो जवाफ हो जुन दिन सन्तानले कुनै पनि व्यक्तिले आफ्ना माता पितालाई वृद्धाश्रममा लगेर छोड्छ त्यही दिनबाट उसलाई सुतक सुरु हुन्छ सुतक प्रारम्भ भयो त्यही दिनबाट यानि कि उसको जीवनमा सन्तानको जीवनमा माता पितालाई वृद्धाश्रम छोडेकै दिनबाट उसलाई सुतक लाग्छ सुतक सुरु हुन्छ भनेर स्वामी विवेकानन्दले जवाफ दिनुभयो सुतकको कुनै पनि अवधि हुँदैन मेरो प्रेम हुँदै माताको माता, माता पिताको मृत्यु भयो भने तेह्र दिनको सुतक लाग्छ जुठो लाग्छ तर जुन सन्तानले आफ्ना माता पितालाई वृद्धाश्रम छोडेर आउँछ नि त्यस व्यक्तिको जीवनमा सुतक सुरु हुन्छ र त्यो कहिल्यै पनि सकिँदैन कहिल्यै सकिँदैन यति दिनको भन्ने नै हुँदैन कहिल्यै पनि त्यो सुतक जुठो सकिँदैन सन्तानका लागि बाबुआमा मरुन् बाँचुन् त्यो सरोकार रहेन उनीहरू जीवित छन् कि मरेका छन् त्यो हिसाब गर्नु पर्दैन उसलाई जीवनभरि सुतक रहन्छ जुन सन्तानले आफ्ना माता पितालाई वृद्धाश्रममा छोड्छ उसको जीवनभर सुतक रहिरहन्छ विवेकानन्दज्यूले यसमा के पनि थप्नु भएको छ भने मेरो प्रियमा हुँदै जुन सन्तानले आफ्ना माता पिताप्रतिको कर्तव्य पुरा गर्दैन र आमा बाबुको पालन पोषण गर्नुको सट्टा वृद्धाश्रम लगेर छोडिदिन्छ त्यो सन्तानको जीवनभर सूतकाल त रहन्छ रहन्छ उसलाई कुनै मन्दिर जाने अधिकार पनि हुँदैन भनेर भन्नुभएको छ हो त्यही व्यक्ति तपाईँ जीवित हुँदाहुँदै का बाबुआमालाई अथवा तपाईँले आफ्ना माता पितालाई वृद्धाश्रम लगेर छोड्नु भएको छ छोड्ने सोच बनाउनु भएको छ भने तपाईँले पूजापाठको नाटक नगरे पनि हुन्छ मठ मन्दिर नजाँदा पनि हुन्छ शास्त्रमा व्याख्या गरेको कुरा हो यो मैले व्यक्तिगत रूपमा कुनै पनि कुरा भे भनिरहेको छैन यहाँ बाबुआमालाई हेला गर्ने वृद्धाश्रम छोड्ने अनि सस्तो लोकप्रियताको ढोङका लागि दान पुण्यको नाटक गर्नेहरू यहाँ धेरै छन् तपाईँले पनि दान पुण्य नगरे हुन्छ कुनै पनि समाजसेवा नगरे हुन्छ मठ मन्दिर नगए हुन्छ पूजापाठ नगरे हुन्छ यदि तपाईँले आफ्ना मातापितालाई वृद्धाश्रम छोडेर आउनुभएको छ भने कान खोलेर सुन्नुहोस् तपाईँले शास्त्रले प्रष्ट व्याख्या गरेको छ यो कुरा जसले आफ्ना माता पितालाई हेला गर्छ जसले आफ्ना माता पितामाथि दुर्व्यवहार गर्छ पालन पोषण गर्दैन वृद्धाश्रम छोड्छ बुढाबुढी भएका रोगी बामाको स्याहार सुसार गर्दैन विदेश गएर उतै सेटल भएर बस्छ माता पिताप्रति कुनै कर्तव्य पुरा गर्दैन त्यस्तो सन्तानलाई न, न कुनै मन्दिर जाने हक छ न कुनै धार्मिक स्थलको दर्शन अवलोकन गर्ने अधिकार छ न दैनिक पूजापाठको अधिकार छ न कुनै धार्मिक कार्य गर्ने अधिकार नै छ आफ्ना जिउँदा भगवान्लाई छोडेर मठ मन्दिर वा अनुष्ठान प्रवेश गर्नु कुनै पनि अर्थ छैन त्यस व्यक्तिका लागि भनेर स्वामी विवेकानन्दले प्रष्ट रूपमा व्याख्या गर्नुभएको छ मेरो प्रिय महोदय आफ्ना जिउँदा भगवान्लाई आफ्ना जीवित भगवान्लाई चाहिँ धर्मशालामा छोड्ने वृद्धाश्रममा छोड्ने अनि घर आएर अनि कहाँ कहाँ मठ मन्दिर छन् कहाँ धार्मिक अनुष्ठान भइरहेछ भनेर भगवान् खोज्ने तपाईँले गलत गरिरहनु भएको छ तपाईँले कसरी भगवानलाई प्रसन्न पार्न सक्नुहोला र अब कहाँ आफ्नो भगवान्लाई पाउन सक्नुहोला र तपाईँले अब मित्र तपाईँले नबिर्सनुहोस् तपाईँको पहिलो गुरु तपाईँको पहिलो भगवान् भनेकै माता पिता हुन् भन्ने कुरा नबिर्सनुहोस् धेरै आदर्श व्यक्तिहरू धेरै पढे लेखेका व्यक्तिहरू धेरै सम्पन्नशाली व्यक्तिहरू पनि यस्ता छन् त्यसैले यो कुरालाई मैले दोहोऱ्याएर भनिरहेको छु जब माता पिताको रूपमा भगवान् देख्नुहुन्न तपाईँ भने अन्त कहाँ भगवान देख्नुहोला रे खै माता पिताको सान्निध्यमा नमिलेको सुख शान्ति अरु कहाँ मिल्ला र तपाईँलाई अन्त कहाँ मिल्ला र तपाईँले यो कुरा नबिर्सनुहोस् कसैले पनि तपाईँले पनि र मैले पनि बिर्सनु हुँदैन तुम भुल्न हर बात को, मत भूलना भन्ने एउटा हिन्दी गीत छ सुन्नुभएको छ कि छैन कतिले सुन्नुभयो होला तुम भुलना हर बात को बातको बाप को मत भुलना सब कुरा भुल्नुहोस् यो दुनियाँको सब चिज भुल्नुहोस् तर माता पितालाई कहिले पनि नभुल्नुहोस् चाहे माता पिता जस्ता सुकै हुन् जो सुकै हुन् जे सुकै गरेका हुन् तपाईँप्रति केही पनि नगरेका मात्रै किन नहुन् जो पुत्रले जुन सन्तानले यी कुरा बिर्सेर आफ्ना माता पितालाई वृद्धाश्रम छोडेर आएको छ उसको जीवनमा त कहिल्यै नसकिने सूतकाल सुरु भएको छ भएको छ उसलाई सुतक परेको छ अब सुतक परेको व्यक्ति मन्दिर जान भयो त जुठो परेको व्यक्ति मन्दिर जान भयो त पक्कै पनि भएन जुठो परेको व्यक्तिले पूजापाठ गर्न भयो त भएन धर्म वा धार्मिक कार्य गर्न सूतक कालमा वर्जित भनेर शास्त्रमा वर्णन गरेको छ मेरो प्रिय महोदय विवेकानन्दको मुखार बिन्दबाट सुन्न पढ्न पाइन्छ यो सन्दर्भ जसले आमा बाबुको दुःख बुझ्न सक्दैन जसले माता पिताको आँखामा आँसु ल्याउँछ मनमा ठेस पुर्याउँछ माता पितालाई चोट पुर्याउँछ उसले जति नै पूजा पाठ गरोस् जति नै भक्ति र आराधना गरोस् उसँग भगवान् कहिल्यै पनि प्रसन्न हुनुहुन्न ना। घरमा आमा बाबुसँग बोलचाल छैन बाहिर दान धर्म र पूजापाठको नाटक गर्नुको कुनै पनि अर्थ छैन वास्तविकता यही हो मेरो प्रिय महोदय परमात्मा तपाईँका लागि कहिल्यै आफ्नो हुनुहुने छैन लेखेर राख्नुहोला र तपाईँलाई कहिल्यै पनि शान्ति हुने छैन अर्को यो कुरा नबिर्सनु होला सङ्कटको बेला परिवारको साथ छोड्ने सन्तानले जीवनमा कहिल्यै पनि शान्ति पाउने छैन उसको मृत्यु पनि सुखद हुने छैन यो कुरा दोहोऱ्याएर भन्छु सन्तान सङ्कटको बेलामा परिवारको साथ छोड्ने सन्तानले जीवनमा कहिल्यै पनि शान्ति पाउने छैन उसको मृत्यु पनि सुखद मृत्यु हुने छैन बहुतै कष्टकर अन्त्य हुनेछ भनेर शास्त्रमा प्रष्टसँग व्याख्या गरेको छ यहाँ मान्छेलाई आफ्नो धर्मको अनुशासन पालना गर्न गाह्रो भयो भनेर मान्छेहरू धर्म परिवर्तनको नाता गरेका छन् तपाईँलाई पाप त लाग्छ लाग्छ साँच्चिकै धार्मिक बन्नु छ भने बन्नुहोस् तपाईँलाई साँच्चिकै भगवान्को सुभाशिष तपाईँमाथि परोस् भन्ने तपाईँ चाहनुहुन्छ भने आफ्नो घरमा भएका जीवित भगवान्लाई पूजा गर्नुहोस् सेवा गर्नुहोस् उनीहरूको अनुहारमा खुसी ल्याउनुहोस् प्रयत्न आजैबाट थाल्नुहोस् रामचरित्र मानसमा प्रष्टसँग लेखिएको छ यो प्रसङ्ग माता पिताको चरण स्पर्श गर्नुहोस् त्यो पनि ब्रह्मुरातमा उठेर स्वयं भगवान रघुनाथ बिहान सबैले उठेर आफ्ना माता पिताको चरण छुने गर्थे तपाईँ जाबोको हो र म जाबोको हो र स्वयं भगवान रघुनाथ बिहानै उठेर आफ्ना माता पितालाई प्रणाम गर्थे झुटो ब्रह्मा नपर्नुहोस् आमा बाबुलाई छोडेर अन्यत्रबाट भगवान् प्रसन्न हुने सम्भावना छँदै छैन तपाईँका ब्रह्मा नै माता पिता हुन् माता पिताको आँसुले तपाईँलाई सात जन्मसम्म यो जन्म होइन सात जन्मसम्म पोल्ने छ आमा बाबुको सेवा गर्नुहोस् मेरो प्यारे महोदय जसको शिरमा आमा बाबुको हात पर्छ ऊ पुरै भाग्यशाली हो उसँग भलै केही होस् नहोस् उसले भलै केही उस के पाओस् नपाओस् ऊ संसारकै सबैभन्दा भाग्यशाली हो सर्वे भवन्तु त